स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले एनआइसी एसिया बैंक लिमिटेड र सिटिजन बैंक इन्टरनेसनल लिमिटेडको साधारण सभा को आह्वानसँगै बुक क्लोज मिति पनि तय भएको छ र लाभांश खान कहिलेसम्म हामी ती बैंकहरूको चाहिँ शेयर धनी बन्नुपर्छ, साथै यिनीहरूको अहिले बजारमा प्राविधिक र फन्डामेन्टल अवस्था कस्तो छ भन्ने सम्मका जानकारीहरू लिएर आएका छौँ। आजको जानकारीमा लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरुले आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7stock आइडिया जानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईले सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। हाम्रा शेयर बजार सम्बन्धी विविध जानकारी र अपडेट सम्बन्धी भिडियोहरू हामीले खास गरी यो च्यानलमा राख्ने गर्छौं। एभरेस्ट बैंक र सानिया बैंकको साधारण सभाको आह्वान र बुक क्लोज मितिको बारेमा पनि हामीले योभन्दा अगाडिको भिडियोमा जानकारी गराएका छौं। त्यो आवश्यक पर्यो भने तपाई हेर्न सक्नुहुन्छ। त्यसैगरी नन लाइफ इन्स्योरेन्स कम्पनीहरूलाई चाहिँ राइट शेयर दिने भनिएको छ। राइट शेयर जारी गर्न दिने भनेर चाहिँ बीमा प्राधिकरणले चाहिँ जुन अनुमति दिने भएको छ त्यस सन्दर्भमा पनि हामीले एउटा भिडियो बनाएका छौं। कुन नन लाइफ इन्स्योरेन्सले राइट शेयर जारी गर्न पाउँछन् र कति प्रतिशत राइट शेयर जारी गर्न पाउँछन् सो सम्बन्धी भिडियो छ, त्यो पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी लाइफ इन्स्योरेन्सको पनि त्यस्तै गरी कुन लाइफ इन्स्योरेन्सले कति प्रतिशत राइट शेयर जारी गर्न पाउँदैछन् त त्यो पनि यहाँ हामीले राखेका छौं। यो भिडियो पनि तपाई हेरेर लाभ उठाउन सक्नुहुन्छ। अब लागौं आजको जानकारीतर्फ है त। सुरुमा एनआइसी एसिया बैंक लिमिटेडको एनआइसी एसिया बैंक लिमिटेडको 630औं 630औं सञ्चालक समितिको बैठकको निर्णय अनुसार यस बैंकको 26औं वार्षिक साधारण सभा असोज 28 गते बिहान 9 बजे काठमाडौँको भद्रकाली स्थित आर्मी अफिसर्स क्लबमा सम्पन्न हुने भएको छ। असोज 28 गतेका लागि वार्षिक साधारण सभा बोलाएको बैंकले 16 देखि 28 गतेसम्म बुक क्लोज गर्ने भएको हो। 2080 6 महिना 11 मा बसेको बैंक सञ्चालक समितिको बैठकले असोज 28 गते वार्षिक साधारण सभा गर्ने निर्णय गरेको छ। बैंकले शेयर धनीहरूलाई 30.52% लाभांश दिने घोषणा गरेको छ। बैंकले शेयर धनीहरूलाई 29% बोनस र कर प्रयोजनका लागि 1.52% नगद लाभांश दिने निर्णय गरेको छ। बैंकको प्रस्ताव आगामी साधारण सभाले पारित गरेपछि शेयर धनीले लाभांश पाउनेछन्। साथै एनआइसी एसिया बैंकको लाभांश पाउन असोज 15 गतेसम्म शेयर धनी बन्नुपर्ने भएको छ है त। बैंकले आर्थिक वर्ष 2077-78 र आर्थिक वर्ष 78-79 मा लाभांश बाँडेको थिएन। दुई आर्थिक वर्षमा बैंकले प्राथमिक पुँजीको अनुपात कायम गर्न नसकेपछि राष्ट्र बैंकले लाभांश वितरणमा रोक लगाएको थियो है त। सिटिजन बैंक इन्टरनेसनल लिमिटेड CZBIL ले गत आर्थिक वर्षको मुनाफाबाट शेयर धनीहरूलाई वितरण गर्ने लाभांश पारित गर्न साधारण सभा बोलाएको छ। बैंकले असोज 26 गते शुक्रबारका दिन साधारण सभा बोलाएको बैंकको 17औं वार्षिक साधारण सभा अमृत भोग कालिका स्थान दिल्ली बजार काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। सभाले हाल कायम चुक्ता पुँजीको 5.79% का दरले नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्नेछ। त्यसैगरी सभाले अन्य बैंक तथा वित्तीय संस्थासँग मर्जर अथवा एक्विजिसन गर्न तथा वैदेशिक रणनीतिक साझेदारीमा जान उपयुक्त देखिएमा सो सम्बन्धी सम्पूर्ण कार्य गर्न सञ्चालक समितिलाई अख्तियारी दिने, संस्थापक शेयरधनीको तर्फबाट 3 जना सञ्चालक र सर्वसाधारण शेयरधनीको तर्फबाट 1 जना सञ्चालकको निर्वाचन गर्ने, लेखा परीक्षक नियुक्त गर्ने लगायतका प्रस्तावहरू पनि पारित गर्नेछ। साधारण सभा प्रयोजनार्थ बैंकले असोज 15 गते एक दिनका लागि बुक क्लोज गर्ने भएको छ। यस अनुसार असोज 14 गतेसम्म नेप्सेमा कारोबार भई कायम शेयर धनीहरूले बैंकको साधारण सभामा सहभागिता जनाउन तथा बैंकले वितरण गर्ने लाभांश प्राप्त गर्न सक्नेछन्। अब बैंकको प्राविधिक अवस्था कस्तो छ र फन्डामेन्टल अवस्था कस्तो छ, अहिले किन्ने वा बेच्ने, बुक क्लोज अगाडि किन्ने वा पछाडि किन्ने भन्ने सन्दर्भमा अब हामी छलफल गर्छौं है त। एनआइसी एसियाको टेक्निकल रूपमा हेर्छौं भने त यति बेला सेल सिग्नल जेनेरेट हुन लागेको देखिन्छ। एमएससीडीले भर्खर सेल सिग्नल दिएको अवस्थामा छ र यसको चाहिँ बजारमा मूल्य केही दिनदेखि लगातार
घटेको अवस्थामा छ। 1 2 3 4 5 6 7 8 दिनसम्म लगातार यो कम्पनी घटेको छ। 840 पुगेको कम्पनी अहिले 777 मा कारोबार भइरहेको अवस्था छ। एमएससीडीले भर्खर सेल सिग्नल दिएको छ। हिसाबले प्राविधिक रूपमा हेर्छौँ भने यति बेला एनआइसी एसिया किन्नको लागि उपयुक्त भने देखिँदैन, किनभने यो ब्याङ्क पहिलेदेखि एउटा राम्रो बढिसकेको ब्याङ्क हो। उसो त यो ब्याङ्क त्यस्तो धेरै घटेन पनि, 603 रुपियाँसम्म आएको देखिन्छ। यो कम्पनी चाहिँ हामीले प्राविधिक रूपमा हेर्छौँ भने अहिले किन्नुभन्दा यो कम्पनीको बुक क्लोज पछि किन्नु नै उपयुक्त हुने देखिन्छ है त। अब फन्डामेन्टल अवस्था कस्तो छ हेरौँ है त। एनआइसी एसिया फन्डामेन्टली त राम्रो कम्पनी, यसमा कसैलाई पनि शङ्का छैन। यसको चाहिँ अहिले बजारमा मूल्य 777 रुपियाँ 77 रुपियाँ 40 पैसा रहेको छ र 52 हप्ताको हाई र लो हेर्छौँ भने माथि जाँदाखेरि यो ब्याङ्क 861 रुपियाँसम्म पुगेको देखिन्छ भने तल झर्दा 605 रुपियाँसम्म झरेको देखिन्छ र 120 दिनको एभरेज मूल्य हेर्छौँ भने 777.44 रुपियाँ देखिन्छ भने अहिले 777.40 भनेपछि ठ्याक्कै 120 दिनको एभरेज मूल्यमा आएर यो ब्याङ्क अड्किरहेको अवस्थामा छ। एक वर्षमा चाहिँ यो ब्याङ्क 27.65% बढेको देखिन्छ र इपिएस हेर्नुहुन्छ भने यसको 40.22 र पी रेसियो 19.30 अर्थात् पी रेसियोको आधारमा ब्याङ्किङ सेक्टरसँग समग्रमा तुलना गर्ने हो भने यो ब्याङ्क अलिकति महँगो देखिन्छ, किनभने हामीले पी रेसियो 10 देखि 15 को बीचमा पनि थुप्रै ब्याङ्कहरू अहिले फालाफाल पाइरहेको अवस्था छ र फन्ड बुक भ्यालु हेर्नुहुन्छ भने यो ब्याङ्कको 256 रुपियाँ 41 पैसा रहेको देखिन्छ। त्यसैगरी यसको डिभिडेन्ड हिस्ट्री हेरौँ। डिभिडेन्ड हिस्ट्री हेर्छौँ भने यसको नट ब्याड है, एकदमै राम्रो डिभिडेन्ड हिस्ट्री छ, तर लगातार दुई आर्थिक वर्षमा यसले लाभांश दिन सकेको थिएन। 70-71 बाट यसले दिएको हेर्छौँ भने हामीले 70-71 मा चाहिँ 15% क्यास र 15% बोनस गरेर दिएको छ। त्यसपछि प्रायसो वर्षहरूमा चाहिँ क्यास कर तिर्ने प्रयोजनको लागि र बोनस सेयर चाहिँ राम्रै दिएको देखिन्छ। 15, 39, 26, 20, 10, 10, 19, 29 यसरी दिएको देखिन्छ है त। अब यो जुन लाइनमा यो खेलिरहेको छ यसले यदि माथि ब्रेकआउट दियो भने हामी इन्ट्री गर्न सक्छौँ, तर तल ब्रेकडाउन दियो भने चाहिँ यो अलिकति तल झर्न सक्ने सम्भावना देखिन्छ। त्यसकारणले यो ब्याङ्कलाई चाहिँ हामीले प्राविधिक रूपमा हेर्छौँ भने चाहिँ एउटा करेक्सन पछि अथवा बुक क्लोज त पछि नै किन्दा बेस्ट हुने देखिन्छ है। अन्यथा चाहिँ हामीले यो साइडवेजमा जुन छ कि भने यसले माथि ब्रेकआउट दिनुपर्ने हुन्छ, त्यसपछि किन्न सक्छौँ। अन्यथा हामीले यसलाई ब्रेकडाउन नै हुन दिने र जबसम्म घट्छ तबसम्म नकिन्ने र बढ्न सुरु गरेपछि हामीले यो कम्पनीलाई चाहिँ पोर्टफोलियोमा राख्न सक्छौँ। तर एउटा फन्डामेन्टली हेर्छौँ भने ब्याङ्किङ सेक्टरको यो कम्पनी चाहिँ हाम्रो पोर्टफोलियोमा हुनु एकदमै बेस्ट देखिन्छ है। बुलमा चाहिँ यसले राम्रो गेन हामीलाई दिनेछ र घटेको मौका पाउँछौँ भने हामीले यो कम्पनीलाई चाहिँ राम्रैसँग आफ्नो पोर्टफोलियोमा राख्दाखेरि मिड तथा लङ टर्ममा चाहिँ राम्रो मुनाफा हासिल गर्न सक्ने देखिन्छ है त। अब हामी हेरौँ CZBIL सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेड। यसको चाहिँ प्राविधिक रूपमा एमएससीडीले त बाई सिग्नल दिएको अवस्थामा रहेछ है। 190 रुपियाँमा यो कम्पनीको हामीले अहिले बजारमा मूल्य देखिरहेका छौँ। CZBIL 187 रुपियाँ रहेछ है त। 187 रुपियाँमा हामीले यसको बजार मूल्य देखिरहेका छौँ अहिले। एमएससीडीले भर्खर बाई सिग्नल दिएको छ र टेक्निकल्ली हेर्छौँ भने हामीले यो कम्पनी चाहिँ बेच्नुपर्छ जस्तो छैन हैन, किनभने खासै धेरै पनि बढेको अवस्थामा होइन यो र अहिले चाहिँ राम्रो साइडवेजमा गइरहेको छ। यसमा चाहिँ धेरै मूल्य समायोजन हुने कुरो पनि भएन, किनभने यसले त नगद लाभांश मात्रै दिएको छ। त्यसकारण 5 समथिङ जुन लाभांश छ त्यो खाएर यसलाई चाहिँ होल्ड नै गर्नु चाहिँ उपयुक्त देखिन्छ। प्राविधिक हिसाबमा पनि सेल गर्नुपर्ने अवस्था देखिएको छैन। फन्डामेन्टल अवस्था हेरौँ है त। फन्डामेन्टली हेर्छौँ भने यसको अहिलेको बजार मूल्य 187 रुपियाँ, 52 हप्ताको हाई लो हेर्छौँ भने 224 रुपियाँसम्म माथि पुगेको थियो भने 165 सम्म झरेको देखिन्छ। एभरेज मूल्य 120 दिनको हेर्छौँ भने 180.64 रुपियाँ देखिन्छ र अहिले यसको 187 भनेपछि 120 दिनको एभरेजभन्दा थोरै माथि यसको मूल्य रहेको देखिन्छ। इपिएस 15.59 रुपियाँ देखिन्छ 79-80 को Q4 रिपोर्ट अनुसार। पी रेसियो 11.9। हेर्नुहोस् त, पी रेसियोको आधारमा यो कम्पनी जति किने पनि
ढुक्कसँग किन्न सक्ने खालको देखिन्छ किनभने जम्मा 11.99 त यसको पी रेसियो छ। बुक भ्यालु 150 छ। त्यसकारणले मिड तथा लङ टर्मको लागि त यस्ता कम्पनी जति किनेर राखे पनि घाटा हुँदैन। त्यसकारणले हामीले चाहिँ अब अहिले तुलना गर्ने हो भने एनआइसी एसिया र सिटिजन ब्याङ्कको तुलना गरेर यदि तपाईँ भन्नुहुन्छ भने म चाहिँ सिटिजन ब्याङ्क किन्दाखेरि उपयुक्त हुने देख्छु है त। सिटिजन ब्याङ्क अहिले किन्न सक्ने अवस्थामा र एनआइसी एसिया चाहिँ अहिले केही समय चाहिँ होल्ड गरेर आफूसँग छ भने होल्ड गर्ने, बोनस खाने, छैन भने नयाँ एन्ट्रीको लागि चाहिँ मैले त्यति उपयुक्त देखेको छैन एनआइसी एसिया। बरु बुक क्लोज भइसकेपछि जब मूल्य समायोजन हुन्छ, किनभने त्यसको 29% बोनस सेयर छ, त्यो समायोजन भइसकेपछि समायोजित मूल्यमा चाहिँ हामीले बल्ल खरिद गर्ने बारे सोच्दा उपयुक्त हुने देखिन्छ। र सिटिजन ब्याङ्क चाहिँ अब अहिले नै किन्दाखेरि पनि राम्रो हुने मैले देखेको छु। यो मेरो आफ्नो व्यक्तिगत अध्ययनले देखाएको जुन विश्लेषण हो, यसको आधारमा मात्रै त तपाईँले सेयर खरिद बिक्री नगर्नु होला। एउटा स्रोतको रूपमा, अध्ययन स्रोतको रूपमा तपाईँले लिन सक्नुहुन्छ र आफ्नो धारणा बनाउन सक्नुहुन्छ। हस् त, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानलमा अहिलेसम्म पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकैको बेल आइकन दबाएर अल अप्सनमा दबाउनु भयो भने तपाईँले सेयर बजार सम्बन्धी लेटेस्ट जानकारी पाउनुहुन्छ र विविध जानकारी हामीले उपलब्ध गराउने प्रयास गर्नेछौँ। साथै तपाईँहरूलाई चाहिएको कुनै विषयमा, सेयर बजार सम्बन्धी विषयमा कुनै भिडियो चाहिएको छ भने तपाईँले सजेस्ट गर्नुभयो भने हामीले बनाउने कोसिस गर्नेछौँ। आजको बसाइबाट यति भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। नमस्कार, शुभ समय।